भएको नगर प्रमुख जो हुनुहुन्छ, जहाँ श्रमको काम सहर भनेर चिनिन्छ, श्रम गर्नको निमित्त श्रम गरेर उब्रिएको समय फेसबुकमा घरमा बसेर सुत्नुभन्दा त्यो रोग निम्त्याउनुभन्दा जाउँ श्रम भएर। यो समयले माग गरेको मिडिया हो, यसलाई कसैले आक्षेप लगाउनु जरुर छैन भन्दै भन्दै जाँदाखेरि कसैले सुन्नु होला 13 नम्बर अध्यक्षज्यू र मलाई त के आक्षेप पनि आएको छ, के चाहिँ गऱ्यौँ न हामीले, हामीले जे बोल्यो तपाईँले भन्नु चाहिँ नि। अब युट्युब युट्युब भनेको चाहिँ नि यो यहाँबाट चाहिँ नेपालबाट चल्ने होइन, नेपालको सरकारले पनि नियन्त्रण गर्न सक्ने होइन। यो सबै चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि अब ठुला मुलुकहरू जसले चाहिँ नि यो चाहिँ नि मूल धारका चाहिँ नि तपाईँको जर्नलिज्म पत्रकारिता आफ्नो ठाउँमा छ, सञ्चारको त्यो पनि प्रविधि हो। सञ्चारको कुरा गर्दाखेरि हिजो पनि यस्तो किसिमको एकरो सञ्चारहरू थियो, हामीहरूले चाहिँ नि तपाईँलाई तालिम लिँदाखेरि राम्रा कुरा चाहिँ ओझेल पारिदिने, नराम्रो चाहिँ काटकुट गरेर थुत्नु फर्काएको गर्नु चाहिँ घरमा। किनभने वाट इज अनलाइन मिडिया एसोसिएसन, पत्रकार महासङ्घ सुनसरी पनि झन्डै नै चिप्लेर इन्टरतिर जान खोज्दै थियो, झगडा गरेर फेरि धरान 13 मै ल्यायौँ। अनलाइन मिडिया पनि बाहिर बाहिर गीत गाउँदै गरेको सुनेको थिएँ मैले। यसरी गीत नगाउनुहोस्, तपाईँहरूको झोला राखेर कारले सञ्चालन हुँदैन, बरु म दिन्छु आउनुहोस् भनेर मैले यहाँहरूलाई गरेँ, यहाँहरू आउनुभयो। तपाईँ मेरै कारले माथि बसे तापनि भोलि 13 नम्बरबाट कारलेबाट कुनै त्यस्ता भयो भने नेत्र काफ्लेको मुख हेर्नु पर्दैन। सँगसँगै हामीले यो अहिलेको नयाँ टेक्नोलोजीलाई पनि त्यत्तिकै अगाडि बढाउनुपर्छ भनेर जो समाजमा भएका घटनाहरू सत्य तथ्य रूपमा आम नागरिक समक्ष पुर्याउने हाम्रो योजना अनुसार हामी जुन युट्युब मार्फत चाहिँ एउटा पत्रकारितालाई अगाडि सारिराखेका छौँ, तर नेपाल सरकारले हामीलाई अलिकति मान्यता नदिएको अवस्था छ। तर हामी यो हाम्रो चाहिँ अब युद्ध सुरु भएको छ, किनभने अब हामी यो पत्रकारिता क्षेत्र पनि त्यो एउटा बृहत् बनाउनुपर्छ। अब हिजोको दिनमा लेखेर छपाएर हामी पढ्थ्यौँ भने आज हामी हेरेर चाहिँ यो सूचनाहरू एकदम द्रुत गतिमा अगाडि बढाउँछौँ, बढाउनुपर्छ भन्ने हामी सबैको सोचका कारण हामी अगाडि बढिराखेका छौँ। र यति हामी हाम्रो यो नयाँ टेक्नोलोजीलाई हामीले भनौँ सदुपयोग गर्न सक्यौँ न, सञ्चालन गर्न सक्यौँ न भने हिजो हामी जहाँ थियौँ त्यही नै हुन्छौँ। त्यो होइन, अबको दिनमा त छेडछेडमा हामीले यो संसारमा के भइराखेको छ भनेर सूचना पाउनको लागि हामी यो मिडियालाई अगाडि बढाइराखेका छौँ। र अब नेपाल सरकारमा नि हाम्रो त्यत्तिकै सञ्जालहरू बढिराखेको छ। युट्युब जो चलाउँछौँ, युट्युब एउटा माध्यम हो, तर त्यो माध्यमलाई चाहिँ हामीले विभिन्न क्षेत्रबाट चाहिँ चलाइराखेका छौँ। कोही अब भ्लग बनाउनुहुन्छ, कोही कोठामै नाचगान गरेर ऊ गरिराख्नु भएको छ, तर उहाँले आफ्नो आफ्नो कला प्रदर्शन गरिराख्नु भएको छ भने हामी जति छौँ हामी चाहिँ यो धरानमा मात्र नभएर सबै ठाउँमा के कस्ता घटनाहरू घटेका छन् अथवा राम्रा नराम्रा जे भए पनि आम नागरिक समक्ष पुर्याउने हामीले काम गरेका छौँ। हो, हामी एकधारको रूपमा गइराखेको छ भन्छौँ, तर एकधारै भए पनि त्यो एउटै व्यक्तिको मात्रै हामी गर्दैनौँ, हामी सबै क्षेत्र सबै समुदाय सबै सङ्घ संस्थाको कार्यक्रमलाई हामी एकमुष्टमा अगाडि लाने कोसिस गरिराखेका छौँ। र अहिले जो भिजुअलको रूपमा जो कोहीले हेरिरहनुहुन्छ, बिहानै उठ्ने बित्तिकै त्यो पत्र पत्रिका पढ्नुभन्दा पनि अगाडि हामी हातमै भएको मोबाइल चाहिँ के गर्न थाल्छौँ, स्क्रिन गर्न थाल्छौँ, युट्युब हेर्ने हो कि अथवा अर्को जुन अनलाइन हुन्छ के अरे मिडिया भनौँ न त्यहाँभित्रको पोर्टल न्युज त्यो हेर्ने हो कि, यसरी चाहिँ हामी गइराखेका छौँ। त्यस पश्चात हामी पत्र पत्रिका हेर्छौँ, यो छँदैछ। तर पत्र पत्रिका हामी काम गरेर आएका छौँ, अब नयाँ भाइ बहिनीहरू छन् उहाँहरूलाई पनि अपडेट गर्दै लानुपर्छ भन्ने उद्देश्यको साथ यो हाम्रो अनलाइन मिडिया एसोसिएसन स्थापना गरेका छौँ। र यसले अब बृहत् रूपमा अगाडि बढाउँदैछौँ। होला यहाँ यता कता विरोधहरू आइराखेको छ, कसैले चाहिँ हाम्रो के अरे मेन स्ट्रिमको चाहिँ समाचार खाइदियो भन्ने छ, हामी त्यो कसैको विरुद्धमा जान्ने छैनौँ र जाँदैनौँ पनि। हामी स्वाभाविक रूपमा के गर्छौँ भने सत्य तथ्य घटना के हो त्यसलाई चाहिँ भिजुअलको रूपमा अगाडि लाने काम मात्रै हामीले गर्नेछौँ। कसैसँग विरोध गर्ने, कसैलाई हामीले के अरे त्यो आक्षेप पाउने
र हिजोको दिनमा जो युट्युबको माध्यमबाट कसले के गर्यो कसले के गर्यो भन्दा पनि अबका दिनमा चाहिँ हामीले कसरी बोल्दा त्यो समाजलाई त्यो धार्मिक रूपमा होस् सांस्कृतिक रूपमा होस् चाहे राजनीतिक रूपमा होस् हामी पनि त्यही अनुसारले हाम्रो भाषालाई सभ्य बनाउनु पर्छ र बोल्ने वक्ताजीहरूले पनि उहाँहरूले पनि सभ्य रूपले बोलिदिनु पर्छ भन्ने कुरो हामीले आवाज उठाइराखेका छौँ यदि अब हामीले त यहाँ हामी यहाँ एडिट मात्रै गरेर लाउँदैनौँ अहिले हाम्रो यहाँ कतिपय प्रत्यक्ष रूपले प्रसारण भइराखेको छ अबको जमाना जमाना यस्तो भइसक्यो कि कार्यक्रम कहाँ के भइराखेको छ प्रत्यक्ष रूपले हेर्न चाहन्छन् मान्छे त्यो भएको हुनाले पनि यो हाम्रो अनलाइन मिडिया एसोसिएसनले आज विधिवत रूपमा यो कार्यालय उद्घाटन गर्नुभएको छ यो कार्यालय उपलब्ध गराइदिनु हुने हाम्रो 13 नम्बरका अध्यक्ष नेत्र काफ्रेज्यूलाई धेरै धेरै धन्यवाद अनि भरे हामी यो कार्यक्रम पश्चात हाम्रो अर्को मल्टिमिडिया सम्बन्धी ट्रेनिङ छ जुन हामी यो अनलाइन मिडियामा सदस्य लिएका छौँ उहाँहरूलाई यो मल्टिमिडिया सम्बन्धी के हो त युट्युब कसरी चलाउँछ अथवा हाम्रो समाचारहरू कसरी चाहिँ आम नागरिक समक्ष छिटोभन्दा छिटो द्रुत गतिमा पुर्याउन सकिन्छ भन्ने सवालमा हामी यस्ता प्राविधिक ज्ञानहरू यहाँ ट्रेनिङका रूपमा लिनेछौँ र यसको लागि हामीलाई धरान उपमहानगरपालिका वार्ड नम्बर 15 कार्यालयबाट नरेश दाईजी होस् हाम्रो वडाध्यक्ष ले हामीलाई केही सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो अग्रज दाईहरू हुनुहुन्छ उहाँहरू सबैले हामीलाई राय सुझाव दिइराख्नु भएको छ तपाईँहरू यो एङ्गलबाट जानुहोस् है कसैले आक्षेप प्रत्यारोप आरोप प्रत्यारोपमा नउठ्नुहोस् नजानुहोस् भनेर हामी त्यही अनुसारमा सिलसिलाबद्ध रूपमा नि सहनशीलताका रूपमा अगाडि बढिराखेका छौँ र यति भन्दै यहाँहरू सबै महानुभावजीहरू आइदिनु भएको छ यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहाँ अन्त गर्न चाहन्छु हस् धन्यवाद अध्यक्ष हाम्रो अध्यक्षज्यूहरू दुईजनाकै हातबाट एक पनि विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरू र सम्पूर्ण मिडिया कर्मीज्यूहरूलाई नमस्कार म हो धरानको अध्यक्ष ऋषभ पोलिकेको तर्फबाट न्यानो अभिवादन र सबैभन्दा पहिला चाहिँ म आज हाम्रो यस अनलाइन मिडिया एसोसिएसन नेपाल को चाहिँ जुन यो कार्यालयको उद्घाटन भएको छ म अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिका सदस्यज्यूहरूलाई चाहिँ म धेरै धेरै हाम्रो होप धरान लगायत विभिन्न सङ्घ संस्थाको तर्फबाट तपाईँहरूलाई चाहिँ एकदमै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र होप धरानले धरानभित्र रहेका विभिन्न वाडाहरूसँग हाम्रो 13 अध्यक्ष यहीँ हुनुहुन्छ 15 आदरणीय दाई हुनुहुन्छ हामीले चाहिँ धेरै सहकार्य गरेर वाडाहरूसँग पनि काम गरिरहेछौँ भने हामीले विभिन्न मिडिया कर्मीहरूसँग पनि सहकार्य गरेर विभिन्न सामाजिक कामहरू गरिरहेको तपाईँहरूलाई जानकारी गराउँदछु र अस्ति मात्रै माघ 6 गते हामीले चाहिँ यो धरान 20 चाहिँ उदय आधारभूत विद्यालयमा चाहिँ हामीले चाहिँ त्यहाँको विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा स्कुल ब्याग डिस्ट्रिब्युसन कार्यक्रम गरेका थियौँ र यो पनि हाम्रो चाहिँ अनलाइन मिडिया एसोसिएसन नेपालको सहकार्यमा हामीले चाहिँ एउटा हाम्रो पहिलो कार्यक्रम यो हाम्रो किवानिज क्लब अफ धरान भन्ने एउटा नयाँ संस्था छ त्यो संस्थाको आयोजना साथै अनलाइन मिडिया एसोसिएसन नेपालको चाहिँ सहकार्यमा चाहिँ हामीले एउटा कार्यक्रम सफलतापूर्वक हामीले गरिसकेका छौँ र भोलि पनि हाम्रो
किवानिज क्लब अफ धरानले सोही ठाउँमा एउटा टोइलेट र बाथरूम चाहिँ हामीले रिनोभेसन गरेर भोलि ह्यान्डओभर गर्ने कार्यक्रम छ र त्यो कार्यक्रममा पनि सम्पूर्ण मिडियाकर्मी ज्यूहरूलाई चाहिँ बिहान 10 बजे पाल दिनु हुन म हार्दिक अनुरोध गर्दै फेरि पनि अनलाइन मिडिया एसोसिएसन नेपाललाई म होप धरानको तर्फबाट फेरि पनि म हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु थ्याङ्क यू सो मच जय धरान अध्यक्षज्यू र आदरणीय हर्ष सुब्बा दाजु र सम्पूर्ण अनलाइन मिडियाकर्मी साथीभाइहरू र पार्टनरहरूले सम्पूर्ण अतिथिहरूलाई मेरो तर्फबाट नमस्कार र आज यो अनलाइन मिडिया एसोसिएसन नेपालको जुन अफिस उद्घाटन कार्यक्रम छ यसमा हामीलाई पनि निम्तो दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूले जुन धारणमा यो प्रत्यक्ष अब अनलाइन सूचना तीव्रता र सत्यता भनेर चाहिँ एउटा सूचना प्रवाह गरिरहनु भएको छ यसलाई सधैँ हाम्रोबाट साथ सपोर्ट छ रहिरहनेछ र म धेरै बोल्न चाहन्न र अनलाइन मिडिया एसोसिएसनलाई तपाईँहरूको यो कार्यको लागि सफलताको शुभकामना दिन चाहन्छु यति भन्दै म मेरो दुई शब्द यही दिन चाहन्छु र यो कार्यालय उद्घाटन समारोहका प्रमुख अतिथिद्वय वडा 13 अध्यक्षज्यू वडा 15 अध्यक्षज्यू अनलाइन मिडिया एसोसिएसनका चाहिँ कार्य समितिका सदस्यज्यूहरू र यहाँ उपस्थित अनलाइन मिडियाका सदस्यज्यूहरू मिडिया कर्मीज्यूहरू र यहाँ उपस्थित समाजसेवी भद्रभलादमीज्यूहरू अहिले अनलाइन मिडिया एसोसिएसनका अध्यक्षज्यूले भन्नुभयो होइन धेरै कुराहरू भन्नुभयो अब अहिले बहसको विषय भएको छ मिडिया सञ्चार प्रविधिमा चाहिँ नयाँ कुरो आएको छ त्यसले चाहिँ मिडियामा चाहिँ पत्रकारिता मिडिया त मिडिया भइहाल्यो मिडिया अहिलेसम्म पत्रकारिता जुन मूलधारको पत्रकारिताले धानिरहेको थियो त्यो कुरामा चाहिँ अलिकति चाहिँ तपाईँको यो प्रविधिले चाहिँ तपाईँको नयाँ चाहिँ परिवर्तन ल्यायो यो परिवर्तनले यो मिडियालाई कसरी लैजान्छ मिडियालाई समाजको उपयोगको लागि कसरी चाहिँ समाजमा उपयोग हुन्छ भन्ने कुरा चाहिँ बहसको विषय भएको छ र परम्परागत मिडियाहरू हिजो हामी जुन चलिरहेको थियौँ हिजो पनि थियो तपाईँहरूले हेर्ने मिडिया भनौँ न यो टेलिभिजन जुन छ त्यही मिडियालाई चाहिँ अहिले हात हातमा आएको छ त्यो हिजो त्यो मिडिया थियो तर आज के भयो भन्दाखेरि मान्छेको हात हातमा चाहिँ नै तपाईँको मिडिया आयो र मिडिया कस्तो भयो भन्दाखेरि इन्डिभिजुअल भयो मिडिया कुनै पनि मानिसले उसको हातमा मोबाइल छ र उसलाई मोबाइल चलाउन आउँछ भने उसले चाहेको सूचनाहरू उसले देखेका दृश्यहरू उसले उसको मनमा लागेका कुराहरू आफै चाहिँ नै तपाईँको च्यानललाई चाहिँ नै त्यो मिडियाबाट युट्युबबाट चाहिँ नै गर्न सक्दछ मूलधारका चाहिँ नै तपाईँको जर्नलिजम पत्रकारिता आफ्नो ठाउँमा छ सञ्चारको त्यो पनि प्रविधि हो सञ्चारको कुरा गर्दाखेरि हिजो पनि यस्तो किसिमको एकरो सञ्चारहरू थियो हामीहरूले चाहिँ नै तपाईँको तालिम लिँदाखेरि सिनेमा जुन हामी सिनेमा हलमा गएर हेर्थ्यौँ पछिबाट त्यो भिडियो आयो टेलिभिजन आयो तर सिनेमा पनि त्यति बेला भनौँ आजभन्दा चाहिँ 50 वर्ष अगाडि 60 वर्ष अगाडि सिनेमा थियो त्यो पनि एउटा चाहिँ सञ्चार हो तर त्यो सञ्चारले इन्टरेक्ट गर्दैन समाजसँग उसले आफ्नो चाहिँ तपाईँको म्यासेज दिन्छ मात्रै भनिन्थ्यो वास्तवमा सिनेमामा नि कथा नै हुन्छ तिनै कथाहरू हुन् जो चाहिँ हामी जन्मासमा समाजमा र यो संस्कार संस्कृतिदेखि लिएर मनोरञ्जनदेखि लिएर सारा कुरा चाहिँ नै तपाईँको त्यो सिनेमामा चाहिँ नै समेटिएको हुन्थ्यो कथा नै मान्छेको कथा नै चाहिँ नै हुन्थ्यो तर त्यसले के भन्दाखेरि एकरो अहिले राम्रो एकरो मात्रै संसार चाहिँ नै तपाईँ प्रवाह गर्थ्यो तर अहिले के आयो त भनेर भन्दाखेरि दोहोरो चाहिँ तपाईँको संसार चाहिँ हुने किसिमको चाहिँ आयो जसरी फेसबुक मात्रै हेरौँ न हामीले फेसबुकमा आफ्नो भनाइ त राख्छ उसले तर त्यहाँ अर्कोले चाहिँ त कमेन्ट गर्छ त्यो कमेन्टमा अरूले पनि त्यहाँ सपोर्ट गर्ने या त्यसमा चाहिँ रिकमेन्ट गर्ने कुराहरू हुन्छ यसरी संसार चाहिँ एकदम दोहोरो भएर आयो त्यसले गर्दाखेरि चाहिँ के छ भने यी संसारहरू सञ्चालन गर्ने अलिकति व्यावसायिक रूपमा जानेहरू इन्डिभिजुअल त छँदैछ व्यक्ति व्यक्तिले चाहिँ आफ्नो तरिकाले गरि नै रहेका छन् तर यसलाई अलिकति व्यावसायिक रूपमा जाउँ भन्नेहरूले चाहिँ अनलाइन युट्युबलाई युज गरे अहिले अर्को एउटा पनि आएछ एकातिर चाहिँ मूलधारका चाहिँ जो पत्रकारहरू छन्
ठूला मीडिया तो अरबों रुपया लगानी गर रहा चने संचालन भएको मीडियाहरु घाटामा छ अहिले प्रिन्ट मीडियाहरु त करिब करिब चने बन्द हुने अवस्थामा छन् र त्यहाँ काम गर्ने मूलधारका चाहिँ जुन पत्रकारहरु थिए बेरोजगार हुने अवस्थामा छन् त्यसले गर्दाखेरि चने एउटा के बस चलेछ भन्दाखेरि अब युट्युब युट्युब भनेको चने यो यहाँबाट चाहिँ नेपालबाट चल्ने हैन नेपालको सरकारले पनि नियन्त्रण गर्न सक्ने हैन यो सबै चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब ठूला मुलुकहरु जसले चाहिँ यो चाहिँ मल्टिमिडिया चाहिँ नियन्त्रण गर्छ उनीहरुले पैसा पनि दिइराछ सुविधा पनि दिइराछ र प्रविधि पनि दिइराछ नया नया चाहिँ मल्टिमिडियाका चाहिँ एप्सहरु चाहिँ नया दिइराछ एउटा मोबाइलै भित्र चाहिँ एडिटिङ गर्ने तपाईँलाई थाहा छ मैले कान्तिपुर टेलिभिजनमा कामै गरेको मैले रिपोर्टिङ पनि गरेको मलाई पनि आउँछ त्यो मल्टिमिडियामा काम गर्नका लागि तर अहिले के आयो त भन्दाखेरि मोबाइलैमा त तपाईँले चाहिँ भिजुअल खिचेर एडिटिङ गरेर मिक्सिङ गर्ने समेत सुविधा अहिले चाहिँ मोबाइलमा आइसकेको छ त्यो आउँदाखेरि चाहिँ के भयो भन्दा एकातिर चाहिँ तपाईँको ठुला लगानीका होइन राष्ट्रिय मिडियाका पत्रकारहरू जो परम्परागत चाहिँ पत्रकारिता गरेर आइरहेका थिए उनीहरू बेरोजगार हुने अवस्थामा छ देख्नुभयो कान्तिपुर जस्तो ठुल्ठुलो मिडिया नागरिक जस्तो अन्नपूर्ण जस्तो मिडियाबाट चाहिँ पत्रकारहरू निकालिँदैछ उनीहरूलाई तलब दिनु सक्ने अवस्था छैन टेलिभिजनहरूको पनि त्यही अवस्था छ भने अर्कोतिर के आइरहेछ भर भन्दाखेरि तपाईँको युट्युबले पैसा दिने अहिले चाहिँ तपाईँको फेसबुकले पनि पैसा दिन्छ फेसबुकमा राम्रो चाहिँ ऊ भ्युअर्सहरू भयो फेसबुकलाई राम्रो चल्यो भने चाहिँ तपाईँको फलोअर्सहरू बढी भएपछि फेसबुकले पनि पैसा दिन्छ त्यसले आफै विज्ञापन खोजेर त्यो विज्ञापनको कमिसन पनि दिन्छ फेसबुकले पनि सामाजिक सञ्जाल त्यसरी आयो अनि यो यसले गर्दाखेरि एकातिर चाहिँ परम्परागत मिडियाका चाहिँ सञ्चारकर्मीहरू बेरोजगार भइरहेको छ नि अर्को चाहिँ तपाईँको चाहिँ सञ्चारकर्मीहरू डलर खाने डलर कमाउने भन्छ नि हिजो आज तपाईँहरूलाई होइन जो जो चाहिँ युट्युबमा चाहिँ अनलाइनमा चाहिँ गरिराख्नु भएको छ त्यसलाई डलर कमाइरहेछ साथीहरूले भनेर भन्छ अर्कोतिर त्यसरी आइरहेछ उनीहरूले यो त प्रतिस्पर्धा हो र अहिले जसले कमाइरहेछ यसमा पनि प्रतिस्पर्धा बढिरहेछ तपाईँहरूले या के कुरा चाहिँ बिर्सनु हुँदैन भन्दा तपाईँहरूले जुन गरिराख्नु भएको छ यो भोलि चाहिँ के हिजो पत्रकारिता गर्नेहरू आज पछि परिरहेछ तपाईँ अगाडि आउनु भइरहेछ भने भोलि चाहिँ तपाईँको अरू प्रविधिहरू विकास भएर आउँछ अरू सुविधाहरू थपेर आउँछ र तपाईँहरू फेरि पछि पर्नुहुन्छ भोलिको जेनेरेसनमा अबको पाँच वर्षपछि आज चाहिँ जुन काम गरिराख्नु भएको छ त्यो नयाँ प्रविधि आउँछ र नयाँ चाहिँ तपाईँको चाहिँ तपाईँको पुस्ता आउँछ यो त कम्पिटिसनको एउटा चाहिँ परम्परा नै हो तर एउटा महत्त्वपूर्ण कुरा आज बहसको कुरा चाहिँ के हो त भन्दाखेरि पत्रकारिता भन्छ कि हामी मूलधारका जुन पत्रकारिता गरिरहेछौँ त्यसको इथिक्सहरू हुन्छ इथिक्स छ त्यसको आचार संहिताहरू छन् त्यसले के गर्छ भनेर भन्दाखेरि सुसूचित गर्नुपर्छ पत्रकारितामा गर्दाखेरि चाहिँ नै जनतालाई सुसूचित गर्नुपर्छ समाज निर्माण गर्ने किसिमका चाहिँ तपाईँको सूचनाहरू प्रवाह गर्नुपर्छ समाज बिगार्ने होइन र चाहिँ तपाईँको यो जुन किसिमको मल्टिमिडिया अहिले चाहिँ युट्युबले चाहिँ उपलब्ध गराइरहेछ सुविधा दिइरहेछ त्यसमा चाहिँ सही सूचना सुसूचित गर्ने कुरा मात्रै छैन त्यसमा गलत ढङ्ग चाहिँ तपाईँको प्रयोग गर्ने कुसूचित गर्ने चाहिँ तपाईँको सामग्रीहरू प्रवाह भइरहेछ तर त्यसलाई रोक्ने भन्ने कुरो होइन तर हामी जो चाहिँ पत्रकारिता गरेको भन्छौँ मिडियामा हामी काम गरिरहेछौँ र यो पत्रकारिता हो एक किसिमको भनेर तपाईँहरू भन्नुहुन्छ भने त्यो पत्रकारिताको इथिक्समा त्यसको आचार संहितामा त्यसको उद्देश्यमा चाहिँ तपाईँहरू चाहिँ चल्न सक्नु पर्दछ र अहिले के छ भनेर भन्दाखेरि कसैले रोक्न सक्ने अवस्था छैन यो अनलाइनलाई या चाहिँ तपाईँको चाहिँ युट्युबको चाहिँ बाट चाहिँ जति सञ्चार भइरहेछ होइन त्यसलाई कसैले रोक्ने अवस्था छैन तपाईँहरूलाई थाहा पाउनुभयो अस्ति चाहिँ सरकारले चाहिँ केही हप्ता अगाडि चाहिँ टिकटक बन्द गर्ने भनेर घोषणा गर्ने नीति नै पारित गर्यो तर के रहेछ त भन्दा प्रविधि त के छ भने यहाँ नेपालबाट चलाएको छैन नेपालमा क्षमता पनि छैन त प्रविधिलाई रोक्ने नीति बनाउन सक्छ कानुनले नियन्त्रण गर्न सक्छ कानुनले गलत कुरा कानुनले चाहिँ के गराएछ भनेर भन्दाखेरि कानुनले गलत कुराहरू त्यसरी सञ्चारमा आयो भने त्यसलाई चाहिँ तपाईँको कारवाही गर्ने त्यसलाई कानुन अनुसार गर्ने भन्ने मात्रै हो फेरि
तरकने सही कुरा सुसूचित गर्ने कुराहरु आउँछ भने कानूनले त्यसलाई जन्ने रोकेका छैन युट्युबमा यो कुनै कुरा दिनु हुँदैन भनेर नै भनेकै छैन तरकै छैन जुन किसिमको गलत चाहिँ त किसिमको संचार प्रवाह भइराछ गलत किसिमको चाहिँ तपाईको सामग्रीहरु चाहिँ युट्युब मार्फत आइराछ त्यसलाई नियन्त्रण गर्न मात्रै नै सरकारले अलिकति कडाई चाहिँ तपाईको अपनाएको हो यसको लाभ चाहिँ देशलाई छ तर के चाहिँ सुसूचित गर्ने किसिमको तरिकाले यसमा काम गर्नुपर्छ र त्यो भनेको चाहिँ पत्रकारहरुको आचार संहिता पत्रकारहरुले यदि यसलाई पत्रकारितामा ढाल्ने हो भने पत्रकारिताकै रूपमा जाने हो भने चाहिँ नि यसलाई त्यो आचार संहिता अन्तर्गत जानुपर्छ भन्ने कुरा हो यसमा चाहिँ के छ अदालतले अलिकति धरानको सन्दर्भ जस्तो कुरा यो धरानको सन्दर्भमा त होइन यो यो चाहिँ यो विश्वव्यापी यो नेपालको मात्रै पनि होइन यो फेरि संसारभरिको संसारभरिमा विभिन्न देशले चाहिँ नि त्यस्ता चाहिँ नि गलत कुराहरूलाई खराब कुराहरूलाई नियन्त्रण गर्न कानुन लगाएछन् र कति प्रविधि हुने सामर्थ्य हुने देशहरूले यसलाई नियन्त्रण गरेछ जस्तै चिनमा त नियन्त्रितै छ त्यो यो सामाजिक सञ्जाल पनि नियन्त्रित छ सबै कुरा नियन्त्रित छ उनीहरूले चाहेका कुराहरू मात्रै चाहिँ नि तपाईँको या उनीहरूले भनेका कुरा उनीहरूले चाहिँ नि तोकेका कुरा कानुनमा चाहिँ नि उनीहरूले दिएका सुविधाका कुराहरू आउँछन् त्यसमा नआउने होइन चलिरहेछ चिनमा पनि युट्युब चल्छ सामाजिक चल्छ तर के छ भने उसको सामर्थ्य छ उसले त्यसलाई नियन्त्रण गरेछ नेपालको सामर्थ्य छैन तर उसले नियन्त्रण गर्नका लागि ऐनहरू चाहिँ नि बनाएछ त्यसले गर्दाखेरि हामीहरूले योबाट सुसूचित कसरी जनतालाई गर्ने भन्ने कुरामा चाहिँ अलिकति गम्भीर हुनुपर्छ हामी एक के छ भने एकरो मात्रै बनाउने युट्युबमा प्राय गरेर चाहिँ नि के हुन्छ भन्दाखेरि देखिएछ मैले यहाँ देखेँ भने एकरो कुराहरू मात्रै गइरहेछ तर युट्युबमा एकरो कुरो मात्रै चाहिँ हुँदैन युट्युबमा तपाईँले नै चाहनु दोहोरो कुराहरू नै जान्छन् संसारको युट्युबहरू हिन्दी हिन्दीको इन्डियन युट्युबहरू हेर्नुहोस् दोहोरो कुरा नै हुन्छ दुई तिनजना मान्छेसँग कुरा गरेकै हुन्छ उसले त्यसो गर्दाखेरि चाहिँ यो आचार संहिताभित्र पत्रकारिताको शैलीभित्र त्यो जाने गर्दछ त्यो कुरा मात्रै फरक छ र यही कुरालाई चाहिँ के छ भने अहिले आएर आखिरी पत्रकारितामा जुन चाहिँ यो अहिले चाहिँ नयाँ बहस चलिरहेछ यो प्रतिस्पर्धाको कुरो हो हामी परम्परागत पत्रकारितामै जानुपर्छ भन्ने नै छैन किन प्रविधिले नयाँ सुविधा दिइसकेपछि यसलाई कसरी चाहिँ पत्रकारितामा उपयोग गर्ने पत्रकारिताको नयाँ चाहिँ त धारमा चाहिँ यसलाई कसरी ढाल्ने भन्ने कुरो बहस चाहिँ छलफल भइरहेछ भर्खरै मात्र अब प्रेस काउन्सिलले युट्युब जसले चलाइरहेछ त्यसलाई चाहिँ आचार संहिता अनुसार पत्रकारिताको चाहिँ तपाईँको आचार संहिता र पत्रकारिताको शैली अनुसार कसरी लैजाने भन्ने कुरो चाहिँ छलफल तालिमहरू चाहिँ सञ्चालन गर्न सुरु गरेछ त्यो किसिमको चाहिँ अभ्यास चाहिँ होइन पत्रकार महासङ्घले पनि सुरु गरेछ र त्यो किसिमको बहस तपाईँहरूको चाहिँ जुन एसोसिएसन छ यसले चलाउनु पर्छ मलाई लाग्छ के छ भन्दाखेरि तपाईँहरूले यहाँ खोल्नुमा राम्रो अगुवा धरानले अगुवा काम गरेछ किनभने सबै सङ्गठित नै भइरहेछ सानसानो कुरा व्यवसायका कुराहरू पनि सङ्गठित भइरहेछन् भने यो अनलाइन मिडियाको जस्तो युट्युबमा काम गर्ने साथीहरूको जस्तो सङ्गठित खोल्नु हुँदैन भन्ने कुरो नै होइन तर यसले गर्ने काम के हो त भन्दाखेरि यसलाई चाहिँ नै पत्रकारिताको चाहिँ नि तपाईँको धर्ममा पत्रकारिताको शैलीमा पत्रकारिताको आचार संहिताभित्र चाहिँ कसरी चाहिँ तपाईँको समाहित गर्ने र यसलाई पनि पत्रकारिता नै हो यो पनि पत्रकारिता हो भनेर कसरी मान्यता दिलाउने भन्ने कोसिस चाहिँ तपाईँको अनलाइन मिडिया एसोसिएसनले नेपालमा नै खोल्नुपर्ने हो यो धरानु तपाईँहरूले सुरु गर्नुभयो भोलि जाँदै भोलि चाहिँ अरू ठाउँमा विराटनगरमा खुल्ला काठमाडौँमा खुल्ला होइन राम्रो चाहिँ बाटो चाहिँ तपाईँहरूले लेखाउनुपर्छ यो बहसको सुरुवात यसले गर्न सक्दछ र यसले राम्रो परिणाम दिन्छ र हामी त्यतातिर जाउँ त्यो किसिमको बहस होस् र चाहिँ यसमा अधिकतम पत्रकारिता कसरी चाहिँ चलिरहेको थियो र यसलाई पत्रकारितामा कसरी ढाल्ने भन्ने दिशामा चाहिँ तपाईँहरू अग्रसर हुनुहोस् किनभने सङ्गठन भइसकेपछि त्यसले पक्कै पनि एउटा परिणाम दिन्छ र यो सङ्गठनलाई चाहिँ
तपाईको सहज बनाउन किन संगठन बनो बन्नका लागि कुनै एउटा ठेगाना चाहिन्छ ठेगाना बगैर संगठन त हुँदैन यो त्यो त फोरम जस्तो मात्रै हुन्छ बेला बखतमा चाहिँ भेला हुने त्यसरी डिस्पोज भइहाल्ने हुन्छ तर यसलाई चाहिँ जुन कार्यालय कोठा या भवन या चाहिँ कार्यालय चाहिँ कक्ष प्रदान गर्नु भएर वडा 13 का हाम्रो अध्यक्ष ज्यू नेत्र काफ्रे ज्यूले जुन काम गर्नुभयो त्यो चाहिँ एउटा चाहिँ तपाईको मान काम हो किनभन्दा यो भोलि गएर यसले कस्तो रूप लिन्छ यसले कतिको प्रगति गर्छ भन्ने कुरा अहिले अनुमान गर्न सकिँदैन तर मलाई के लाग्छ भन्दा जुन सुरुवात चाहिँ नि तपाईहरुले गर्नु भएको छ त्यो राम्रो र यसमा चाहिँ विवाद भन्ने कुरा चाहिँ होइन यो यो बहस भन्नु पर्छ बहस र विवादमा फरक छ म चाहिँ बहस भन्छु यसलाई मूलधारका मिडिया र अहिले नयाँ आएको मिडिया मल्टिमिडिया का कुरा चाहिँ बहसको विषय हो अब के अब यो पत्रकारिता कता जाँदै छ यो म पनि भन्छु म चाहिँ नि तपाईको चाहिँ नि मूलधारको मिडियामा धेरै साल काम गरे 40 वर्ष करिब काम गरे तर अहिले के छ म जहिले पनि एडजस्ट हुँदै आएको हेर्नुस् म लेटर प्रेसबाट चाहिँ काम गरेर आएको म अफसेट प्रेसमा गरेर ठुलो मिडिया कान्तिपुर जस्तो मिडियामा मैले चाहिँ काम गरे मैले कम्प्युटर सिकेर अब प्रिन्ट मिडियाको अब लाइभ छैन भन्ने कुरा मलाई थाहा भयो पछिबाट म यहाँबाट म मर्निङ टाइम्स भनेर डेली चढाउँथेँ चलाउँथ्यौँ हामी म त्यहाँबाट रिटायर्ड भएपछि यहाँबाट डेली चाहिँ मर्निङ टाइम्स चलाउँथेँ अब अहिले के भयो भन्दाखेरि अब त्यो कोरोना महामारी आएपछि त्यो दुई साल बन्द भएपछि अनलाइनले यति राइज गर्यो अनलाइनले राइज गरेपछि अब प्रिन्ट मिडियाको भविष्य छैन भन्ने मलाई लागेपछि यो पत्रिका बन्द गर्नुपर्छ अब चल्दैन भनेर मैले नै चाहिँ तपाईँको बन्द गर्न लगाएको अहिले अखबार निक्लिँदैन अहिले म चाहिँ अनलाइन होइन अब यहाँ लोकल अनलाइन लोकलका कुराहरूलाई पनि कसरी दिने भन्ने अभ्यास चाहिँ अब साथीहरूलाई एउटा चाहिँ लेसन पनि हुन्छ अब त्यसैमा लेख्नुपर्छ भनेर चाहिँ मैले तपाईँको कपुरी अनलाइन तपाईँहरू थाहा छ म त्यसमा अहिले चाहिँ काम गरिरहेको छु यसरी चाहिँ तपाईँको म अपडेट र अपग्रेड हुँदै गएको मान्छे हो त्यस कारणले गर्दाखेरि मात्रै म तपाईँहरूलाई चाहिँ एउटा चाहिँ कन्फिडेन्सियली भन्न सकेको हो मैले न यो अरू रिटायर्डहरू अब मेरो चाहिँ मसँगै काम गर्ने मेरो चाहिँ कन्टेम्पोररी पत्रकार कति त मरेर गए कति रिटायर्ड गए कोही छैन अहिले तर के छ भने म एक्टिभ लागिरहेको छु म हेरिरहेको छु म वाच एन्ड सी म हेरिरहेको छु गरिरहेको छु कसरी जान्छ कहाँ गइरहेछ भनेर भन्छु र तपाईँहरूले गर्नुभएको काम त्यति बेला मैले टेलिभिजन म कान्तिपुर विराटनगरमा चाहिँ क्षेत्रीय चाहिँ संयोग भएर बस्दाखेरि कान्तिपुर टेलिभिजनमा रिपोर्टिङहरू पनि मैले गरेको थिएँ लाइभ रिपोर्टिङ पनि बाढीको लाइभ रिपोर्टिङ गरेको छु मैले इन्डोस्कोपीको पहिलो चाहिँ तपाईँको प्याकेज बनाएर चाहिँ मैले प्रसारण गरेको छु अपरेसन थिएटरभित्र बसेर चाहिँ तपाईँको चाहिँ हेरेर खिचेर त्यसरी पनि बनाएको छु त्यसले तपाईँहरूले गर्नुभएको चाहिँ के हो त भनेर भन्दाखेरि यो टेलिभिजन पत्रकारिता जुन हुन्थ्यो नि पहिला त्यो के थियो त्यो चाहिँ तपाईँको मल्टिमिडिया पत्रकारिता हो त्यसलाई त्यसरी ढाल्न सक्नुभयो भने चाहिँ यो अत्यन्त राम्रो हुन्छ र अहिले पछिबाट एउटा के आइरहेछ भनेर भन्दाखेरि म जो भन्छ मोबाइल जर्नलिजम होइन मोबाइल जर्नलिजम पनि भनिरहेछ त्यो चाहिँ मोबाइल चलाउन इच्छुकहरूले पनि लिन सक्छन् हाम्रो चाहिँ अब पत्रकार महासङ्घ केन्द्रीय सदस्य भीषण राई होइन उहाँले चाहिँ काठमाडौँमा पनि ओखलढुङ्गा पनि तालिम दिनुभयो ठाउँ ठाउँमा तालिम चाहिँ दिएर आइरहेछ यो चाहिँ यहाँ प्रविधिसँग चाहिँ सम्बद्ध प्रविधि कसरी एडिटिङ गर्नेसम्म चाहिँ उसले र कसरी चाहिँ प्याकेज टेलिभिजनको प्याकेज जस्तो हुन्छ उहाँको चाहिँ तपाईँको युट्युबको चाहिँ न्युजहरू त्यो किसिमको तालिम पनि तपाईँहरूले चलाउनु भयो भने कमसेकम चाहिँ तपाईँहरूले चाहिँ आफूलाई लागेका कुराहरू त्यसरी प्याकेज बनाएर गर्नु सक्छ र यो सङ्गठन बनेको छ र आज तालिम पनि रहेछ हाम्रो भैरवजी रेडियो नै काम गरेको किन भन्दा यो मिडियामा चाहिँ के छ भन्दाखेरि धेरै लामा कुराहरू जाँदैनन् यो टेलिभिजन होस् या रेडियो होस् त्यसमा चाहिँ सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ दुई मिनट तिन मिनट सबैभन्दा बढी लामो भनेको तिन मिनटको स्टोरीहरू हुन्छन् अझ रेडियोमा त त्यो पनि हुँदैन एक लाइनमा तपाईँको धेरै कुरा भन्नुपर्छ एक सेकेन्डमा पनि होइन उहाँले तालिम दिँदै हुनुहुन्छ तपाईँहरूलाई यो फलदायी होस् र यो किसिमको छलफलहरू तपाईँहरूले चाहिँ बढाउँदै जानुहोस् र यसले चाहिँ एक किसिमको होइन कानुन पनि चाहिँ भोलि बन्ला कानुन त अहिले चाहिँ के छ भन्दाखेरि मिडिया काउन्सिलको कानुन बन्दैछ
होइन हेर्दाखेरि चाहिँ सुन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मिडिया काउन्सिलको कानूनले चाहिँ यो युट्युबलाई नै कन्ट्रोल गर्ने यो चाहिँ बोल्नै नदिने खिच्नै नदिने भन्ने जस्तो चाहिँ भाव भइरहेछ क्या यो तर वास्तवमा हामीलाई के थाहा छ भन्दाखेरि नियन्त्रण त हुन्छ हामी त उहिले पञ्चायती व्यवस्था जस्तो त्यति बेला व्यवस्थाकै विरोध गरेर त्यति बेला आन्दोलन गरेर सङ्घर्ष गरेर आएको मान्छे हौ हामीलाई चाहिँ पुलिसको हिरासतमा पनि हामी बसेका मान्छे हौ त्यति बेला पनि के छ भन्दाखेरि स्वतन्त्र पत्रकारितालाई चाहिँ नि हामीले सङ्घर्ष गरेको कानुन बन्छ तर के हो त भनेर भन्दाखेरि कानुनलाई चाहिँ कसरी हामीले त्यो कानुनभित्र बसेर चाहिँ तपाईँको सही कुरा चाहिँ अगाडि ल्याउन सक्छौँ भन्ने आइडिया पनि त्यो आत्मविश्वास पनि आफूमा चाहिँ डेभलप गर्नुपर्छ कानुन मात्र सजिलो बनाइदियो बनाइदियोस् भनेर हुँदैन तर त्यो त्यसरी काम गर्नका लागि चाहिँ होइन अब आचार संहिता पत्रकारिताको धर्म यी सब कुराहरू बुझेपछि कानुन जस्तो सुकै कडा आओस् हाम्रो एकजना काठमाडौँमा हुनुहुन्छ हाम्रा त सबैको गुरु भनेर किशोर दाई भन्नुहुन्छ कानुन जस्तै जस्तो सुकै कुरा आओस् मैले भन्ने कुरा रोक्नु सक्दैन त कानुनले भन्ने उहाँको भनाइ छ त्यो किसिमको चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ नि आइडियाहरू चाहिँ हामीले सिक्नुपर्छ यो सञ्चारमा मिडियामा बस्दाखेरि त्यसो आइडिया सिक्यो भने जस्तो सुकै कानुन आओस् राजतन्त्र हुँदा त हामीले राजतन्त्रको विरोधमा त्यो व्यवस्थाको विरोधमा पत्रकारिता गऱ्यौँ भने अहिले आउने त अब यो गणतन्त्रको कानुनमा त कुन ठुलो कुरो हो त नि तर के हो त भन्दाखेरि त्यो किसिमको ज्ञान त्यो किसिमको शैली त्यो किसिमको चाहिँ सिपहरू चाहिँ हामीले सिक्नुपर्छ र त्यो कुरो चाहिँ सङ्गठन मार्फत सङ्गठनको चाहिँ माध्यमबाट हुनसक्छ र तपाईँहरूले सङ्गठन तयार गर्नुभएको छ मलाई विश्वास छ यो सङ्गठनले त्यो दिशामा तपाईँहरूको लागि चाहिँ लाई चाहिँ अघि बढाउनेछ भन्दै र यो तालिम र यो चाहिँ कार्यालय प्राप्त गर्नुभएकोमा म चाहिँ हार्दिक चाहिँ बधाई दिँदै आफ्नो भनाइ टुङ्ग्याउँदछु धन्यवाद अनलाइन एसोसिएसनको चाहिँ मिडियासनको चाहिँ हल उद्घाटन तथा एक दिने तालिम कार्यक्रम उद्घाटन समारोह सञ्चालन गर्नुहुने सञ्चालकज्यू कार्यक्रमको अध्यक्षता गर्नुहुने अनलाइन मिडिया चाहिँ एसोसिएसनको अध्यक्ष सोनिम खम्बुज्यू त्यसै गरी प्रमुख अतिथि दुईजना छौँ हामी त्यसमा यो आज कार्यालय उद्घाटन समारोहको प्रमुख अतिथि वडा नम्बर 313 का वडाध्यक्षज्यू अनि विशिष्ट अतिथिको रूपमा रहनु भएको छ आदरणीय हाम्रा पत्रकारहरूको पनि नेतृत्वको रूपमा रहनुहुने हर्ष सुब्बाज्यू र त्यसै गरी अन्य प्रशिक्षक भैरव अङ्लाज्यू धरान सचेत समूहका अध्यक्षज्यू होप धरानको अध्यक्षज्यू र दिदीबहिनी महिला समूह स्वतन्त्र समाजका नेतृत्व गर्नुहुने गङ्गा माया लिम्बुज्यू त्यसै गरी मिना सिंहकज्यू र यो पत्रका चाहिँ अनलाइन मिडियासँग सम्बन्ध रहनुभएका आदरणीय सम्पूर्ण मिडियाकर्मीज्यूहरू सबैलाई म आज यो कार्यक्रम चाहिँ मेरो तर्फको चाहिँ रहेछ के छ भने तालिम उद्घाटन भनेर निमन्त्रणा थियो र मेरो तर्फबाट हाम्रै तर्फबाट यहाँलाई सबैलाई हार्दिक नमस्कार गरेँ नमस्कार र यो दुईवटै कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु जन्मिनु साह्रो छ सजिलो हुँदो रहेछ जन्मे पछाडि त्यसलाई त्यो ठाउँ पुगाउनु धेरै गाह्रो आज जन्माइएको छ फेरि कति भाग्य मान्यो भने पत्रकार तर्फका प्रेस तर्फका चाहिँ नि छापाखाना मिडियाको पनि 13 नम्बर वार्डमै भवन छ यहाँ कार्यालय सँगसँगै यो चाहिँ नि नयाँ युगको नयाँ समाचार सम्प्रेषणको निमित्त स्थापित भएको धरान प्रदेश नम्बर 1 पहिलो अनलाइन मिडिया एसोसिएसनको पनि कार्यालय 13 त्यो कति माया गर्नुभएको छ 13 अध्यक्षज्यूले धरान महानगरपालिका तर्फबाट मेरो तर्फबाट यहाँलाई हार्दिक बधाई छ धन्यवाद छ त्यो जन्मेको छ आज चाहिँ नि कार्यालय सुरु भएको छ निश्चित रूपले यो कार्यालय आज सुरु गरेर भोलि बन्द गर्ने होइन अघि आदरणीय हाम्रो पत्रकार विगत व्यक्तित्व महान व्यक्ति भन्छु म हाम्रो हर्ष यो प्रदेश नम्बर 1 हर्ष सुब्बाज्यूले भन्नुभएको छ तत्अनुसार यसको सिस्टम प्रक्रिया अनुसार अगाडि चल्नेछ योबाट केही धरानी जनताको धरानबाट उपलब्ध हुने कुरा विकास निर्माणदेखि लिएर धरानी जनताको दैनिक कार्यहरूको
संसारले हेर्न देख्न सक्ने गरी यो मिडियाले तात्तातै अगाडि बढाउने छ त्यसको सूत्रका साथ त्यसको चाहिँ नि विधिका साथ अगाडि बढ्ने छ बडो शुभकामना दिन्छु र यो एक दिने भनेर पैसा त निकै माग्नु भएको थियो उहाँले वडामा चाहिँ नि पूर्वाधार विकास र मानव विकास अनि लक्षितको चाहिँ नि र चालू खर्चको बजेट छुटिएको हुन्छ त्यसमध्ये समाचारतर्फ हामीले छुट्याएको बजेटमा पैसा सकिसकेको थियो हामीले 30,000 रुपियाँ दिएका छौँ होइन हजुर 30,000 रुपियाँ दिएका छौँ त्यसबाट आज यहाँहरूको तालिम हाम्रो हर्ष सरले भन्नुभएको छ अघि कि त्यो भित्र रहेर हिजोसम्म जे थियो छे थियो अहिलेसम्म जे थियो त्यसलाई पत्रकारिताको तर्फ इमान्दारिता त्यसको चाहिँ नि के त आज जो सहभागिता भएको छौँ त्यसको इमान्दारिता होस् सक्रियता होस् जवाबदेही होस् भन्ने हिसाब किताबमा उहाँले भन्नुभएको छ त्यो सूत्रमा आधारित भएर यहाँहरू यो तालिममा समावेश हुनुहोस् र तालिमको उपलब्धि लिनुहोस् हिजो जसरी हामीले खिचेका थियौँ जे समाचार सम्प्रेषण प्रकाश गरेका थियौँ अब अहिले यसलाई सबै सान्दर्भिक यो औजार हो यो औजारले ठिक ठाउँमा प्रयोग गऱ्यौँ भने उत्पादन हुन्छ त्यो सूत्रको आधारले अगाडि बढ्नुहोस् त्यसको निमित्त आजबाट यो मलाई लाग्छ पहिलो होला है हामीले तालिमको लागि ए अस्ति पनि भयो यो चाहिँ यो दोस्रो भएछ यहाँबाट हतियार जति तिखायो त्यति काट्ने हो आफै जानियो भने भुइँफुटो आउँदो रहेछ पहिला पहिला पाहाडमा जन्मेको मान्छेमा भुइँ झाँक्री भन्थ्यो झाँक्री खोज्दाखेरि आफै कहाँ आक्री भएर गयो त्यसले गर्दा हरेक कुरा चाहिँ सिक्दै जाने गर्दै जाने भन्ने कुरामा आधारित भएर अघि दाजुले भन्नुभयो यो चाहिँ नि धरान हरेक कुरामा अगाडि हिजो 2054 को निर्वाचनमा स्वायत्त शासन 2055 अनुसार नेपालमै एउटा चाहिँ नि एकीकृत सम्पत्ति कर र 60-40 को योजना धरानबाट सुरु भएको र त्यो उदाहरण यही भयो र नेपालभरिका ती त त्यो निकाय थियो त्यतिखेर निकायहरूको आएर यहाँ हेरे यसलाई चाहिँ अर्थ मन्त्रालयले पनि सूत्रको रूपमा आएर सफल भयो अनि धरान विकास भयो त्यसै गरी 74 पछाडि गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निर्वाचनबाट पहिलो मेयर तारा सुब्बाको पालामा हामीले नयाँ काम गऱ्यौँ के काम गर्दाखेरि चारवटा निर्णय गरेकोमा बस पार्क सुकुम्बासीलाई घर नम्बर एउटै खालको धनी पूर्जा दिप वितरण गर्ने लगायतका निर्णय गरेका थियौँ जसमध्ये एउटा उदाहरणीय काम के भएछ भन्दा नेपालमै नयाँ कुरा अभिवृद्धि बसोबासी सुकुम्बासीले घर नम्बर बाँड्ने जेठा छोरा चाहिँ सुकुम्बासी बस्ने कान्छा नम्बरले बस्ने जेठाको चाहिँ सेतो खालको नम्बर प्लेट कान्छाको हरियो त्यो विभेद थियो त्यो विभेदलाई कार्यपालिका बैठकले एकरूपत गरेर लाँदाखेरि एउटा कार्यविधि बनायौँ त्यो नेपालभरिका धेरै जनसँग सुकुम्बासी भएको हो चितवन अनि बुटोलबाट आएर त्यसलाई कार्यविधि लिएर उहाँले सुरु गर्नुभयो ओहो यो रहेछ भने कतै कतै मुद्दा पर्छ कि भन्दाखेरि स्थानीय सरकार सङ्घीय सरकार प्रदेश सरकार 3 स्टेपको 761 सरकार भइरहँदा स्थानीय तहमा पहिलोपल्ट जनताहरू सबै कुराहरूमा प्रवेश गर्ने भएको हुँदा 15 सङ्घीय सरकारले बनाएको ऐनसँग नबाध्ने गरी 50 बनाउन सकिन्छ त्यसो हुँदा त्यो कार्यविधि बनाएर हामीले काम गरेका थियौँ हामी 74 दोहोरिएर आएको 13 अध्यक्ष हामी 7-8 छौँ हामी पढ्दैछौँ अझै पनि त्यसो हुँदा नयाँ काम गऱ्यौँ त्यो अहिले उदाहरणीय भएको छ सबैले घर नम्बरहरू चाहिँ नै के छ सुकुम्बासीलाई व्यवस्था गरेर अब धनी पूर्जा वितरणलाई अहिले सङ्घीय सरकारले बनाएको धनी पूर्जा चाहिँ नै 3 खालको वर्गीकरण गरिरहेको छ त्यो पनि धरानबाटै कार्यविधि हामीले नै बनाएको हाम्रै कार्यविधि टेकेर सङ्घीय सरकारले अहिले के गरिरहेको छ भने भूमिहीन दलित सुकुम्बासी सुकुम्बासी भूमिहीन सुकुम्बासी र अभिवृद्धि बसोबासी भनेर 3 तहमा वर्गीकरण गरेर 3 स्टेप गरेर त्यो अहिले काम भएको छ पूर्जा वितरणलाई अहिले नयाँ नगर प्रमुखज्यूले सुरु गर्दै हुन्छ त्यसले गर्दा धरानले नयाँ काम गर्ने अरू धेरै छ यस्तो नगर्ने कामहरू अहिले धरानमा नयाँ 79 निर्वाचित भएको नगर प्रमुखज्यू हुनुहुन्छ जहाँ श्रमको काम सहर भनेर चिनिन्छ श्रम गर्नको निमित्त श्रम गरेर उब्रिएको समय फेसबुकमा घरमा बसेर सुत्नुभन्दा त्यो रोग निम्ताउनुभन्दा जाउँ श्रम भएर श्रम पाएको रूपमा स्थापित गरेर उहाँ लाग्नु भएको छ जसको कारणले एउटा धरान चाहिँ नमुनाको रूपमा नयाँ नयाँ काम गर्ने नगर प्रमुखहरू जनप्रतिनिधि हुन्छ भनेदेखि चिनिएर गएको त्यस्तै अघि यहाँ सरले दाजुले भन्नुभयो अनलाइन मिडिया एसोसिएसन भनेको छ त्यसलाई स्थापित गर्नको निमित्त आदरणीय तपाईँहरू जो लाग्नु भएको छ अनलाइन मिडियाका एसोसिएसनका पदाधिकारी सदस्यहरू यहाँले हामी जनप्रतिनिधि तर्फबाट धरानवासीको तर्फबाट हार्दिक धन्यवाद छ किनभने अब दुध खाने कि दुध कतिखेर दुध हिजो दुध खाँदा कतिखेर लाग्छ त्यसको पावर चाहिँ छिटो खाँदा कतिखेर लाग्छ त्यो पनि दुई खालको छ नि त हामी त्यो दुइटै खान्छौँ
यसो हुँदा अबको युग आज हर्ष दाइले भन्नुभएको छ अबको युग कस्तो छ भन्दा संघीय लोकतान्त्रिक गणतन्त्रको युगमा सिंह दरबारको अधिकार तल दिए भएर हाले वडा कार्यालयबाट नायत प्रमाणपत्र भइजाने प्रमाणित भइजाने 21 मन्त्रालयसँग तल वडा अध्यक्षसँग सम्बन्ध भएर जाने संविधान बनिया छ भने पत्रकारिताको पेशा चाहिँ एक दिन एक हप्ता अगाडिको 15 दिने हप्ते अनि भोलि आउँछ भन्दा आज लेखो आज आउनु पनि भोलि आउने भन्दा पनि त्यो पनि ठीक छ त्यो दाजुले भन्नुभयो ठीक छ तर समयले माग गरेको पत्रकारिता पेशा व्यवसाय चाहिँ तुरुन्त तात्तातै खाएर तात्तै लाग्ने खालको पनि छ नि चिज खानेकुराहरू त्यसकारणले त्यसमा छुटाउनु हुँदैन राज्यले बन्देज गरेको त होला छिटो खाएर छिटो लाग्ने कुरा नखा भन्छ खाइहालिन्छ चाहिन्छ नि त्यो त त्यसो हुँदाखेरि त्यो डक्टरले खान्छ नखानु भन्नेले खान्छ भने त्यो तातो खाएर छिटो खाएर छिटै लाग्ने चिजसँग जोडिएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्मसँग जोडिएको मिडिया भनेको चाहिँ पत्रकारिता पेसाहरू यो पनि जोडिन्छ त्यही कारण प्रदेश नम्बर 1 को 147 तहमा धरान पहिलो यहाँलाई हार्दिक नमस्कार र बधाई दिए धन्यवाद दिए जन्मयो कार्यालय पनि आज चाहिँ उद्घाटन गरियो तर यहाँ त केही रहेनछ है हैट बेकार कुदिएछ भन्ने नगर्नु होला जन्मिँदा नाङ्गै आइन्छ लुगा लाइन्छ पैसा कमाइन्छ कार किनिन्छ ठुलो घरमा बनिन्छ सानो झुप्रोमा जन्म लिइन्छ तपाईँहरूको एक्सर्साइज तपाईँहरूको कसरत तपाईँले दुःख गरेको बिस्तारै फलदायी हुँदै जान्छ एकैचोटि नखोजौँ यो समयले माग गरेको मिडिया हो यसलाई कसैले आक्षेप लगाउनु जरुर छैन भन्दै भन्दै जाँदाखेरि कसैले सुन्नु होला 13 नम्बर अध्यक्ष र मलाई त के आक्षेप पनि आएको छ के चाहिँ गऱ्यौँ र हामीले जे बोल्यो तपाईँले भन्नु चाहिँ नि राम्रा गरेको कुरा तपाईँले दिनुभएको छ नराम्रो तपाईँले बजाइ नै हाल्नुहुन्छ जे छ तपाईँले बजाएको होइन यो जे छ त्यही जाने न मैले जे बोल्यो त्यो जाने हो त्यसको लागि हामीलाई आक्षेप लाउनुभन्दा पनि हामीले जस्तो काम अरूले पनि गर्दैछौँ पत्रकारसँग डराउने होइन पुलिस प्रशासनसँग डराउने होइन पत्रकार हाम्रो साथी पत्रकार मैले गरेको कामहरू देखाउने हो प्रहरी प्रशासनले मैले अपराध गरेँ मैले लगेर सिकाउने हो जेल पुऱ्याउने होइन कानुन त्यसको लागि भन्यो त्यो मूल्य मर्मको साथ हामी जनप्रतिनिधि र पत्रकार अनि सुरक्षाकर्मी नङ मासुको रूपमा अगाडि बढ्नको निमित्त आएको छौँ त्यसको यात्रा क्रममा यहाँले साथ सहयोग गर्नुहुनेछ तर यहाँले मैले हात जोडेँ भने हामीले बोलेका कुरा राम्रा कुरा चाहिँ ओझेल पारिदिने नराम्रो चाहिँ काटकुट गरेर थुत्नु फर्काएको गर्नु चाहिँ घर भएन किनभने वाट इज अनलाइन मिडिया एसोसिएसन यसको त अर्थ छ नि हामी जब कि अनलाइन मिडिया एसोसिएसनमा दर्ता भएर गइसकेका छौँ भने सङ्घीय सरकारको हिजो संरचनामा एकात्मक कालमा के थियो कुशासन ताकामा के थियो भन्दा सङ्घ संस्था दर्ता ऐन 2034 कहाँ थियो भन्दा सिडिओ कार्यालयमा हुन्थ्यो नि पहिला होइन हजुर सिडिओ कार्यालयमा भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य मर्मअनुसार आज संस्था दर्ता कहाँ हुन्छ भन्दा आफ्नै तहमा हुन्छ त्यो सिडिओ कार्यालयमा दर्ता गरेको संस्था चाहिँ धारिलो छ टलक्क टल्किन्छ अनि स्थानीय तहमा दर्ता गरेको चाहिँ टल्किँदा बाँकिन्छ भनौँ त लो काटौँ त त्यो धरान उपमहानगरपालिका दर्ता गरेको यो अनलाइन मिडिया एसोसिएसन र जिल्ला प्रशासन कार्यालय दर्ता गरेको के फरक छ जिल्ला प्रशासन कार्यालय सङ्घीय सरकारको गृह मन्त्रालयमा रहने हो स्थानीय सरकारसँग जोडिएर स्थानीय सरकारको मूल्य मर्मअनुसार दर्ता गरेको संस्था अनलाइन मिडिया एसोसिएसन होइन र हजुर त्यसो हुँदा अब घमण्ड गर्ने दिनहरू छैन म बलियो छु म धनी छु म पढेको छु मेरो ठुलो घर छ म अत्यन्तै जो जाममा त्यो दिन छैन अब मसँग कति साथी छन् मैले कति उपयुक्त काम गर्दैछु र मेरो चाहिँ नि कार्य मूल्याङ्कन कस्तो हुन्छ भनेर त्यो मर्मअनुसार गयो भने चाहिँ हुँदो रहेछ होइन भने चाहिँ नि कसैले पनि आदरणीय दाजु हुनुहुन्छ कान्तिपुर पत्रिकाको उहाँ 10 वर्ष चलाउनु भयो उहाँ चाहिँ नि अत्यन्तै हाम्रो आदरणीय गुरु हुनुहुन्छ गुरु मानेर उहाँसँग सिकेर जाउँ कतैले जानेको होला धेरै प्रविधिको चाहिँ नि प्रयोग गरेर हामी कता म जान्दछु भन्ने नगरौँ होला अब संविधानले दिएको अहिले नेपालका 753 तहमा यहाँलाई थाहा होला यही मिडिया मार्फत जाओस् धरान महानगरपालिका पनि ज्येष्ठ नागरिक सेवा मिलन केन्द्र हाम्रो छ नि होइन ज्येष्ठ नागरिक सेवा मिलन केन्द्र धरान पनि परेको छ 753 166 धरान पनि पर्छ जसमध्ये दाजुलाई आदरणीय दाजुलाई आदरणीय दाजु मानेर पत्रकार
कार्यक्रम विज्ञ व्यक्तित्व जीवहरुले युवा आदरणीय मीडिया कर्मी साथीहरुले उहाँहरुसँग जोडिनु पर्छ सिक्नु पर्यो जति सिक्यो जति जोडियो त्यति राम्रो हुन्छ हैन भने एक्लै उछिटेर गयो भने दुर्घटना हुन्छ कि भन्ने मूल्य मर्मका साथ यहाँहरु अगाडि बढ्दिनु होला मैले इनै कुरा राख्दै आदरणीय तेह्रको अध्यक्ष ज्यूले यो यस्तो हुन्छ कसै कसैले मलाई के भनेछ भने 15 र 13 को पछि अब हिँड्नु पर्यो किन हिँने भन्दाखेरि 15 र 13 ले चाहिँ खालि अनलाइन मिडिया सँग हामीले के चाहिँ गरेछौ अनलाइन मिडिया सँग जहाँ पनि हात जोडेका छौ हामीले हामी बोल्न अलि अरु भन्दा के जान्दछौ होला गर्न जान्दैनौ होला तर सिक्नु पर्यो मैले नजाने कुरा र हामीले बुझाने कुरा अलि सिक्नु पर्यो सिक्दै सिक्दै हात हात मिलाएर अगाडि बढ्दाखेरि कसैलाई अनलाइन मिडिया एसोसिएसनले होलो होचो अग्लो भन्दैन भन्नु पनि हुँदैन नि दाजु त्यसकारणले पत्रकार जीवहरुको मूल्य मर्म चाहिँ अघि दाजु भन्नुहुन्छ सुसूचित भन्छ सुसूचित को सूत्र अनुसार पत्रकारमा जाँदाखेरि हामीले बजाएको छ नि के अनलाइन मिडियाले मात्रै बजाउँछ बजायो बजाउँदैन भनेर हुँदैन बजाउँछ भनेर हिजो पनि साप्ताहिक पत्रिकामा हिजो पनि मासिक पत्रिकामा हिजोको युगहरुमा हामीले जे काम गर्यौँ त्यो लेखेको छ नगरेकोले नगरेकै भनेको छ होइन र त्यस कारणले हामीले नगरेकोलाई गर्दै है भनेर हात जोड्दैनौँ जे गऱ्यौँ तपाईँले दिने लेखाइदिने हो र नगरेकोलाई नगरेकोले नगरेकै भन्ने हो त्यो हिजो पनि त्यही छ अहिले पनि त्यही छ भोलि पनि त्यही हुन्छ त्यसको निमित्त चाहिँ मूल्य मर्ममा आधारित भएर मानवीय यात्राको लागि संवेदनशील चाहिँ एउटा यो मिडिया हो त्यसको निमित्त यहाँले समयअनुसारको मिडियाले प्रयोग गर्दै अगाडि बढ्नुहोस् यसको नेतृत्व आदरणीय हाम्रा स्वर्णिमान भोमबोजीले गर्नुभएको छ तपाईँहरू दिग्गज व्यक्तित्वज्यूहरू हुनुहुन्छ अहिले उहाँ तालिममा भैरव सर हुनुहुन्छ उहाँहरूसँग भएको अधिकार तपाईँले दिनुहुन्छ र भोलिका दिनदेखि हामी गल्ती गरेको थियौँ हिजोसम्म भने भोलि सुध्रिँदै जाने छुटेका कुरा जोड्दै जानेकोमा तपाईँहरूको मार्ग प्रशस्त होस् यही शुभकामना दिँदै आगामी दिनमा हामीले हात हात जोड्नको निमित्त केही बिराएका छौँ भने फेरि जोड्नको निमित्त हार्दिक हामी चाहिँ नै अनुरोध गर्दै मेरो भनाइ अन्त्य गरेँ धन्यवाद नमस्कार तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु धेरै कुरा त म बोल्दिनँ हाम्रो हर्ष दाइले पनि चाहिँ धेरै कुराहरू गरि पनि सक्नु भएको छ पत्रकारिता सम्बन्धी अलिकति त्यति मलाई ज्ञान पनि छैन छैन भनौँ भने एक समयमा झोला पनि बोकेँ बोक्न चाहिँ तर तपाईँहरूले छापिदिनु हुन्थ्यो विज्ञापन सिज्ञापन खोइ पैसा देऊ न भन्ने बाहेक अरू थिएन यथार्थ कुरो त्यस्तै त्यस्तै हुँदै हुँदै अब तपाईँको यहाँसम्म आइयो अहिले अब यो समयको माग रहेछ हिजो हामीले यसरी बोलिराख्दा छापिदिन्छन् कि छापिदिँदैनन् भनेर पत्रकार खोज्न जानुपर्छ र खुसुक्कै यसो गोजीमा यसो हालिदिएपछि भोलिपल्ट बिहान पत्रिकामा आउँथ्यो भने कुन चाहिँ पेजमा छ भनेर पल्टाउनु पर्थ्यो क्या अब आज त्यो समय परिवर्तन भएछ म अहिले बोल्दैछु एकैछिनमा चाहिँ त्यहाँ चाहिँ सरेर हेर्न पाइन्छ यो समयको माग हो यो समय परिवर्तनसँगै आज अनलाइन मिडिया प्रणालीले तपाईँहरूले चाहिँ अघि हाम्रो नरेश दाइले भने जस्तो विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय नभए पनि नेपालको संविधानले अधिकार प्राप्त गरे अनुसार स्थानीय निकायमा दर्ता गरेर तपाईँहरू चाहिँ आजबाट विधिवत हुनुभएको छ संस्थाको चाहिँ एउटा चाहिँ भवन पनि उद्घाटन चाहिँ भइसकेको छ कार्यालय उद्घाटन यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु अब म धेरै कुराहरू गर्दिनँ यो अनलाइन मिडिया देखि लिएर मूलधारका कुराहरू छ वास्तवमा 13 नम्बर वार्ड भाग्यमानी नै छ भएका सङ्घ संस्था पनि हामीसित सरकारी कार्यालय पनि 13 छौँ पत्रकार महासङ्घ सुनसरी पनि झन्डै नै चिप्लेर इन्टरतिर जान खोज्दै थियो झगडा गरेर फेरि धरान 13 ल्यायौँ अनलाइन मिडिया पनि बाहिर बाहिर गीत गाउँदै गरेको सुनेको थिएँ मैले यसरी गीत नगाउनुहोस् तपाईँहरूको झोला राखेर कार्यालय सञ्चालन हुँदैन बरु म दिन्छु आउनुहोस् भनेर मैले यहाँहरूलाई गरेँ यहाँहरू आउनुभयो यहाँ आएर कार्यालय सञ्चालन आजबाट भयो भन्नुपर्छ विधिवत रूपमा भयो तर एक दुईवटा कुराहरू के छ भनेदेखि मैले हिजो अस्ति पनि मिडिया साथीहरूलाई भन्ने गरेको छु तपाईँहरू भनेको चाहिँ यो चाहिँ समाजको आँखा तपाईँहरूले यो आँखा यस्तो पापी हुन्छ यति धर्मालु धर्माती हुन्छ यो आँखाको सीमा हुँदैन हेर्नुहोस् त्यस कारणले यो आँखालाई सही ठाउँमा राखेर यहाँहरूले मिडियाकर्मी साथीहरूले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ कहिलेकाहीँ साथीहरूको हेर्छु म त्यही कार्यक्रममा चाहिँ यहाँहरूको हेडिङ हेर्दाखेरि पुक्लुकै मान्छे लड्छ तर भित्री पढ्दै जाँदा त्यो हुँदैन यस्ता कुराहरू चाहिँ अलि मध्यनजर गर्नुपर्छ कि जस्तो लाग्छ
परबाट सानो बिराल आउँछ आम्बौ कत्रो बाघ लिएर आएछ भन्दिनु हो भने त्यो बाघले त एकछिन त हेर्ला तर एकछिनपछि त्यसको नकारात्मक के हुन्छ त टिप्पणी त्यो कुराहरूलाई चाहिँ मध्यनजर गर्न म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र हरेक कुरा तपाईँहरूको हातमा रहेको देख्छु म चाहिँ मैले दुईवटा कुराहरू चाहिँ हेर्ने गरेको छु क्या म अलि बढी साहित्यमा लगाए भन्छु सायद मलाई लाग्छ धरानमा अन्तर्राष्ट्रिय साहित्यिक महोत्सव गर्ने भनेको चाहिँ 13 नम्बर वार्डै मात्रै होला कि जस्तो लाग्छ तर घमण्ड गरिहाल्नु हुँदैन हाम्रा अग्रजहरूले पनि बा गर्नु भएको छ कि के छ होइन मैले थाहा पाइकन मैले चाहिँ अब चाहिँ 2077 र 2080 गरेँ मैले त्यसबाट कुनै बेनिफिट होइन मेरो बौद्धिकता र मेरो दिमागलाई चलायमान बनाउनका निमित्त त्यो कार्यक्रमहरू गरेको हुँ जो कविले आज देखेका कुरा हामी जस्ता जनप्रतिनिधिले त्यो ठाउँमा गएर काम गर्न सक्नुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो आज जो तपाईँको चाहिँ नेपालको चाहिँ चौथो अङ्गका रूपमा रहनुभएका पत्रकार साथीहरू हुनुहुन्छ तपाईँहरूले सत्य तथ्य केलाई दिनुपर्छ होला आज तपाईँहरूको चाहिँ के अरे चाहिँ भ्युज बढ्ला अरे भ्युज चाहिँ तपाईँको चाहिँ 2 लाख कमाउनु होला महिना तर त्यसले भोलि कहाँ लाँदैछ हामीलाई कुन बाटोमा लाँदैछ भन्ने कुरो धरानी जनता समग्रलाई चाहिँ एउटा चाहिँ तपाईँहरूले चाहिँ निर्देशन दिनुपर्ने हुन्छ तपाईँहरूले आँखा खोलिदिनुपर्ने हुन्छ आज जुन कार्यक्रम यहाँ हामीले गर्दैछौँ यो तपाईँहरूले चाहिँ किन चाहिँ 13 नम्बर वडा कार्यालयको भवन माथिबाट चाहिँ नेत्र काफले दियो भने त्यति सजिलो नसम्झिनु होला तपाईँहरूको पनि परीक्षण हुन्छ यहाँ तपाईँहरू कसरी चल्दै हुनुहुन्छ कुन तरिकाले चल्दै हुनुहुन्छ यो छेडीको चाहिँ यहाँ कार्यालय उद्घाटन गरेर ताली बजाएर खाजा खान मात्र होइन दीर्घकालीन रूपमा अनलाइन मिडिया चल्नुपर्छ यहाँहरूसित सहकार्य गरेर अगाडि बढ्नुपर्छ एक व्यक्तिले एउटाले मात्रै त्यो संसार चल्दैन त्यस कारणले गर्दा समन्वयमा भूमिका निर्वाह गरेर अगाडि बढ्नुपर्छ यहाँहरू हामी सबै सङ्घ संस्थादेखि लिएर चाहिँ धरान उपमहानगरपालिका सबै हामी समन्वय गरेर अगाडि बढ्यौँ भने धरान पक्कै बल्छ किनभनेदेखि आँट गर्नुपर्छ थाल्नुपर्छ लागिसकेपछि नपर्ने भन्ने हुँदैन तर कति कुराहरू चाहिँ साथीहरूको गुनासो फेरि अध्यक्षज्यूलाई यहाँ राखेको आज चाहिँ मजाले गाली गर्नु नभन्नु होला त्यस्तो अवस्था पनि देखेको छु र तपाईँहरूको अनलाइनमा कहिलेकाहीँ जुवारी पनि हेर्छु क्या म तपाईँ हामी बिचमै जुवारी चल्न थाल्यो भने बाहिरका साथीहरूले के सिक्छन् त्यस कारणले मैले यहाँ के आग्रह गर्न चाहेँ भने यो अनलाइन मिडिया तपाईँहरूले चलाइराख्दा तपाईँहरू बिचकोमा पनि चाहिँ एउटा सहकारी समन्वय भूमिका चाहिँ चल्नुपर्छ र तपाईँ मेरै कार्यालयमाथि बसे तापनि भोलि 13 नम्बर वडा कार्यालयबाट कुनै त्यस्ता भयो भने नेत्र काफ्लेको मुख हेर्नु पर्दैन त्यसले बिगारेछ एकतालाई चान्स दिनु भन्ने होइन यहाँभित्र जे छ तपाईँको घुन छ भने घुन भनिदिनु पऱ्यो कनिका छ भने कनिका भन्नु पऱ्यो चामल छ भने चामल भनेर तपाईँहरूले छुट्याउनुपर्छ यो दुधको दुध पानीको पानी छुट्याउने मिडियाको रूपमा अनलाइन मिडिया तपाईँहरूले चाहिँ उद्घाटन गरिसक्नु भएको छ म फेरि पनि तपाईँहरूलाई यो अनलाइन मिडियाको चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु यसको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र आज यो हलमा बस्दा बस्दै हामीले देख्न पाउँ आफ्नै सानो चाहिँ चटक्क परेको भवन बनायो अरे अनलाइन मिडियाले भनेको सुन्न पाउँ र त्यहाँ हामीले पनि साथ सहयोग दिएर तपाईँहरूसित अगाडि बढ्न पाउँ यही शुभकामना व्यक्त गर्दै म धेरै कुराहरू नगरिकन मेरो 2 शब्द यहीँ अन्त गर्छु हस्त धन्यवाद अनलाइन मिडिया एसोसिएसनका सल्लाहकार भैरवजी अनि त्यस्तै गरी समाजसेवी दिदीहरू हुनुहुन्छ मिना सिंह गङ्गा दिदी अनि त्यस्तै गरी समाजसेवी यता हाम्रो निश्चल दाई हुनुहुन्छ होइन त्यस्तै गरी होप नेपाल लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावजीहरूमा र पत्रकार मित्रहरूमा आज हाम्रो यो कार्यालय त उद्घाटन भएको छ अब हाम्रा दुःखका दिन चाहिँ आए कि जस्तो महसुस भएको छ तर यसलाई दुःख मान्नु हुँदैन हामी भनिन्छ नि दुःख यस्तो हो कि कुनै कार्यक्रम उद्घाटन गर्नु अथवा जन्माउनु चाहिँ सजिलो हुन्छ अरे तर त्यसलाई हुर्काउनु बढाउनु अति साह्रो हुन्छ त्यो चाहिँ जस्तो भैरवजी म पत्रकारिता गर्दा म हकरको रूपमा गर्थेँ भैरवजी लेख्नुहुन्थ्यो तर हामी खाना खाने सालमा सुत्ने ठाउँमा चाहिँ त्यो के अरे छपाउँथ्यो नि कारखाना त्यहाँ सुत्थ्यौँ यत्रो यत्रो के अरे मच्छरले टोक्थ्यो भात खानु पर्दा नि यत्रो यत्रो त्यो उसिनेको थियो नि 11-12 बजे अनि त्यो अन्तिममा परिन्थ्यो दाल पनि त्यो पानी के अरे चप्लाक्कै हालेर अनि त्यसै गमगुमै खाएर 12-1 बजेसम्म हामी काम गर्थ्यौँ र अहिले हामी जे जस्तो दुःख भए पनि यो दुःख चाहिँ
आउने नयाँ जेनेरेसनले बुझ्नु पर्छ र त्यही अनुसारले अगाडि बढ्नु पर्छ भन्ने अझ हाम्रो मेरो बाजे भनौँ अग्रज पत्रकार वरिष्ठ पत्रकार मेरो चाहिँ बाजे हो अरूको चाहिँ बाजे होइन तर वरिष्ठ पत्रकार भएपछि चाहिँ सबैको बाजे भन्नुपर्छ उहाँले झन् अझ धेरै दुःख गर्नुभएको छ उहाँले बेला बेला उहाँहरूले सेयर गर्नुपर्छ म जति दुःख तिमीले के गरेको छ हो वास्तविक उहाँको पालामा त्यति धेरै थियो दुःख थियो हामी आउँदा अलिक सहज भयो अझ हामी त्यो के अरे फ्लपीहरू के हुन्थ्यो एक ठाउँबाट अर्को ठाउँमा फोटो सारेर अर्को ठाउँ कुदाउनु पर्थ्यो राति 11-12 बजे कसरी छिर्छ हौ यस्तो एउटा के अरे उमा भनेर कुद्थ्यौँ होइन कस्तो कस्तो जमाना आयो बिस्तारी आउँदा त अनि कहाँ भइसक्यो अब अहिले पनि हामी भनिराख्छौँ आज यहाँ हामी नेपाल पत्रकार महासङ्घज्यूलाई पनि बोलाएको थियौँ अन्य फोटो पत्रकारलाई पनि बोलाएको थियौँ तर आउनु भएन अब किन आउनु भएन आफ्नो ठाउँ थियो होला तैपनि हामी गुनासो गर्दैनौँ तर एउटा कुरो चाहिँ अलिकति सबै सकारात्मक भएर अगाडि बढ्नुपर्छ भन्ने धारणा हो जस्तो यहाँ धेरै चाहिँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ हामी अग्रज भएर भन्नेको कुरो पनि होइन तर केही कुराहरू चाहिँ सिकाउँदै लग्यो भने उहाँहरू हामी पछिको जेनेरेसनमा आउँछन् है भन्ने कुरो एउटा हामीले सोचेर अगाडि बढेका छौँ र अग्रज पत्रकारज्यूहरूसँग पनि हामी यही अपेक्षा गर्छौँ हामीभन्दा जान्ने पत्रकारज्यूसँग चाहिँ हामी बारम्बार कोअर्डिनेसन गर्छौँ के गरेर जाउँ कसरी जाउँ अब नयाँ न्यू मिडियालाई अग्रज अगाडि बढाउनु पर्छ भनेर हामी बढिराखेका छौँ यसमा साथ सहयोग स्थानीय सरकार जस्तो 13 नम्बरले यसरी कार्यालय निःशुल्क रूपमा प्रदान गर्नुभएको छ अब 15 नम्बरले यसरी ट्रेनिङ गर्नुहोस् तपाईँहरू भन्नुभएको छ हिजो अस्ति नगरपालिकाबाट अब हामी प्रपोजल पेस गऱ्यौँ अब स्थानीय सरकारले पत्यायो त होइन किनभने पत्याइसकेपछि हामीले त्यो सही ठाउँमा सदुपयोग गऱ्यौँ कि गऱ्यौँ भन्ने कुरो पहिलो कुरो आउँछ र यो हामीले अब कार्यालय लिइसकेपछि यो सही तरिकाले सदुपयोग गर्छौँ कि गर्दैनौँ भन्ने कुरो हो र यदि हामीले कतै दुरुपयोग गर्दैछौँ भने स्थानीय सरकार अथवा सरकारको नेतृत्व गरिरहनु हुने मानुवाबजीहरूले पनि औँला उठाउनु पर्यो हामी प्रति तिमीहरू यसरी ठिक भएन भन्नु पर्यो र अर्को कुरो अब आज हामी जुन एक दिने हुन्छ तर अब हामी यहाँ यसो गर्दा 2:30 अथवा 2 बजेदेखि चाहिँ हाम्रो कार्यक्रम सुरु हुन्छ भन्थ्यौँ तर आज सकिएन भने भोलि पनि हामी गर्छौँ कार्यक्रम चाहिँ किनभने एक दिने भनेको छौँ तर एक दिन मात्रै भएर किनभने हाम्रो अब मेन चाहिँ हामी जुन यो भित्रको विशेष प्र्याक्टिकल भन्दा नि त्यहाँ भनौँ न त्यो के भन्छ त्यसलाई एउटा भाषामा भन्छ मिलाउने नि सबै कसरी चाहिँ अगाडि बढ्ने कसरी के भन्छ त्यसलाई टेक्निक होइन टेक्निक सम्बन्धी छ हाम्रो विशेष गरी आजको भैरवजीले केही सेयर गर्नुहुन्छ त्यस पछाडि हाम्रो कमान सिंहजीले अझ त्यसको भित्र टेक्निकहरू छ हामी अहिले सङ्गठित भएका छौँ भोलि हामी बिचमै चाहिँ गोर के अरे गाँड कोराकोरो हुने अवस्था आयो भने त्यसले के गर्छ होइन त्यस्ता सिर्जना नहोस् भनेर पनि हामी अहिले एकदम कडी कडाइका रूपमा पनि छैनौँ ठिक्क तरिकाले गइराखेका छौँ भोलिका दिनमा त्यस्तो भइहाल्यो भने र अन्य जस्तो हामी धरानको सवालमा सबै राम्रा कामलाई अगाडि बढाउँ नराम्रो कसैले गर्दैछ भने सचेत पहिलोचोटि गराउनै पर्छ तपाईँले यो गर्दै हुनुहुन्छ ठिक होइन भोलि तपाईँको हामी चाहिँ के अरे गरिदिन्छौँ अथवा हाम्रो मिडियामा हालिदिन्छौँ भन्नु भने समस्या हुन्छ नि उहाँहरूले पनि त्यो बोल्ने बाटोहरू नराखिदिउन् किनभने कसैले मान्छे हो बिग्रिन्छ उसले सचिनु पाउँछ नि त किनभने तपाईँहरूले मैले यसो गर्दा गर्दै गलत थियो भने तपाईँहरूले भनिदिएको भए म सुध्रिन्थेँ होला भन्ने हुन्छ अब म यता यो मिडियापट्टि मात्र होइन राजनीतिक तर्फमा नि छु धेरै साथीहरूसँग मसँग जोडिन्छ रिसाउँछन् कोही उता कहाँ गइसरे आफ्नो ऊ हो नि त नैसर्गिक अधि तर अब हामी उहाँहरूले बोलेको कुरो जस्ताको तस्तै जान्छ अहिले पनि लाइभ भइराखेको छ कतिले हेर्दै हुनुहुन्छ लाइभ नै चलिरहेको छ होइन त्यो भएको हुनाले हामीले बोल्दा अग्रजहरूले बोल्दा राजनीतिक अझ नेताहरूले बोल्दा चाहिँ झन् के अरे ती अभिव्यक्तिहरू भाषाहरू चाहिँ मिलाएर बोलिदिनुहोस् भन्छौँ हामी अब अस्ति एक दुईवटा त्यस्तो घटना भयो हामीले लायौँ लाइभ थियो
अब उहाँहरुलाई चाहिँ गाली आएछ है भक्कु अनि गाली चाहिँ को खाने म है तैले यसो गरिस त युट्युबले के भनेर यसरी भने अब त्यो मैले त होइन उहाँहरुले सही तरिकाले बोल्दैको भए आक्षेप कसैलाई नलाइकन यो ठाउँको यो गाउँ यो धरानको मात्र नभएर आम नेपालको समग्र विकासको लागि उहाँहरुले बोल्दिनु भए त कसैले त्यस्तो नराम्रो गाली गलोजहरु आउँदैन पनि नगरौं पनि अब हामी लाइभमा छौं हिजोको दिनमा अहिले कति हामी एडिट गरेर लाउँछौं भने कति भए त यहाँ लाइभ नै गइराखेछ औ लाइभको जमाना आइसक्यो एकछिन छेडको छेड त्यो भएको हुनाले हामी यसलाई अझ व्यवस्थित गर्दै लाने छौं यहाँहरुको राय सुझाव मिलोस् अझै हामी काँधमा काँध मिलाएर अगाडि बढ्छौं र यो कार्यक्रम सफल बनाउनको लागि हामीले निमन्त्रणा गरेका छौं यहाँहरु आइदिनु भयो यसले हामीलाई थप ऊर्जा मिलेको छ भन्दै यो पहिलो सेसन हामी यही अन्त्य गर्न चाहन्छौं र हाम्रो दोस्रो सेसनको लागि अब चाहिँ भैरव जी हुनुहुन्छ हाम्रो कमान सिंह जी हुनुहुन्छ अनि यसको मटेरियलहरु हामीले यहाँ तयार गरेका छौं भन्दै यो अहिलेको पहिलो सेसन कार्यक्रम चाहिँ यही अन्त्य भएको घोषणा गर्छु हवस् त नमस्ते Sabar, sabar. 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 Sabar, sabar.